नमस्ते सबैजनालाई। नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूको अगाडि क्लास 11 को च्याप्टर 4 हैन पार्टनरशिप फर्म पढाउन गइरहेको छु। ल हाम्रो सेसनलाई स्टार्ट गरौँ। अब हामीले के हेरौँ त सुरुमा व्हाट इज पार्टनरशिप फर्म हैन, अनि यसको मेन फिचर्सहरु, यसको विशेषताहरु है त, यसको फाइदाहरु हेरौँ। सुरुमा हाम्रो व्हाट इज पार्टनरशिप फर्म, व्हेन two or more individuals agree to manage or operate a business organization by sharing a common profit can be known as partnership firm। के भन्छ त, दुई वा दुई भन्दा बढी मान्छेहरू व्यक्तिहरू मिलेर एउटा म्यानेज गर्ने बिजनेस अर्गनाइजेसनलाई अपरेट गर्ने हैन, गोल चाहिँ के हो त, कमन गोल चाहिँ के हो त, प्रफिट कमाउने, नाफा कमाउने हिसाबले गर्ने बिजनेसलाई चाहिँ हामीले के भन्छौँ त, पार्टनरशिप फर्म भन्छौँ है त। It is a business organization with a legal form of operation between several individuals who shares profit। के हो त, प्रफिट सेयर गर्ने एन्ड लस अफ द अर्गनाइजेसन हैन। अब फाइदा भयो भने प्रफिट सेयर गर्ने, अनि घाटा भयो भने लस पनि सेयर गर्ने है। सबैले आफ्नो लस पनि बियर गर्ने, फाइदा भयो भने त्यो फाइदा पनि लिने। Persons who have entered into partnership with one another are called individually partners है, and collectively a firm, and the name under which their business is carried on is called the firm name। के हो त, फर्म नेम भनेको चाहिँ आफ्नो बिजनेसको नाम हैन, के नाम राखेर चाहिँ हामीले बिजनेस रन गराउने भन्ने कुरा। A partnership is defined as a relation between two or more persons who have agreed to share the profits and loss of the business। अब सबै त्यही कुराहरु नै छ, माथि पढेकै कुराहरु हो हैन। एउटा ल्याङ्ग्वेजले पनि राम्रोसँग बुझाउँछ के हैन। अब के छ र यसमा, दुई वा दुई भन्दा बढी व्यक्तिहरू मिलेर बिजनेस रन गरायो भने त्यसलाई हामीले पार्टनरशिप फर्म भन्न मिल्यो हैन त। ल यसको अब फिचर्सहरु चाहिँ के रहेछ त, क्यारेक्टरिस्टिक्सहरु के रहेछ, टु अर मोर पर्सन भन्ने भइहाल्यो हैन, दुई वा दुई भन्दा बढी मानिसहरू। द मिनिमम नम्बर अफ पार्टनर्स मस्ट बी 2 व्हाइल द म्याक्सिमम नम्बर क्यान बी 10 हैन। मिनिमम 2 जना हुनै पर्यो, म्याक्सिमम 10 जना भयो नि भयो, 10 जना भन्दा बढी भयो नि भयो। In case of business and 20 in all other types of business हैन। 20 जना चाहिँ अब अरु बिजनेसहरुमा, अरु टाइपको बिजनेसमा नि हुने भयो। त्यसपछि हाम्रो शेयर्स प्रफिट एन्ड लस हैन। प्रफिट भनेको नाफा पनि शेयर हुने भयो, लस पनि शेयर हुने भयो, घाटा पनि शेयर हुने भयो। अनि कन्ट्र्याक्चुअल रिलेशनशिप हैन। पार्टनरशिप इज फर्म बाइ एन एग्रीमेन्ट ओरल अर रिटन अमंग द पार्टनर्स हैन। एउटा एग्रीमेन्ट हैन, पार्टनरशिप चाहिँ कसरी फर्म भएको हुन्छ त, एउटा एग्रीमेन्ट अथवा रिटन एग्रीमेन्ट अमंग द पार्टनर्स भनेको पार्टनर्सहरु बीच चाहिँ रिटन एग्रीमेन्ट हुन्छ। त्यसपछि अनलिमिटेड लायबिलिटी हैन। अनलिमिटेड लायबिलिटी भनेको अब लायबिलिटी अफ द पार्टनर्स इज अनलिमिटेड हैन। लीगली द पार्टनर्स आर सेड टु बी जोइन्टली एन्ड सेभरली लायबल फर द लायबिलिटीज अफ द फर्म हैन। अब बिजनेसमा घाटा हैन, अब ऋण लोनहरु धेरै भयो भने पनि, त्यो उधारो धेरै भयो भने पनि सबै मिलेर बेहोर्ने भन्ने कुरा। Restrictions on the transfer of share। No partner can transfer his share to any outside person हैन। बिजनेस भन्दा बाहिरको व्यक्तिलाई चाहिँ, बिजनेस भित्रको मान्छेले चाहिँ आफ्नो शेयरहरु चाहिँ ट्रान्सफर गर्न पाउँदैन विथआउट सिकिङ द कन्सेन्ट अफ अल द पार्टनर्स। अरु पार्टनरहरुको चाहिँ परमिसन नभइकन चाहिँ उले त्यो गतिविधिहरु चाहिँ गर्न पाउँदैन है त। त्यो कुराहरु छ। अब पार्टनरशिप फर्ममा पनि हाम्रो पार्टनर्सहरु छन् हैन। पार्टनर्समा नि हाम्रो अब डिफरेन्ट टाइप अफ पार्टनर्सहरु छन्। डिफरेन्ट टाइप अफ पार्टनर्समा चाहिँ हाम्रो के छ त, एउटा एक्टिभ पार्टनर है। अ पर्सन हु टेक्स एक्टिभ पार्ट इन द अफेयर्स एन्ड म्यानेजमेन्ट अफ द बिजनेस इज कल्ड एक्टिभ पार्टनर है। जस्तै एउटा बिजनेसमा हैन, एउटा बिजनेसमा चाहिँ अब यो बिजनेसमा सधैँ आएर काम गर्ने हैन, रेगुलरली, जस्तै हामी अफिस गएको जस्तै रेगुलरली आएर काम गर्ने शेयर होल्डरहरु हैन, कम्पनीको ओनरहरुलाई चाहिँ हामीले के भन्छौं त, एक्टिभ पार्टनर भन्छौं। He contributes his share and in the capital and is also liable to pay the obligations of the firm हैन। कम्पनीमा आएर काम गरेको पनि उलाई पे हुन्छ र उसको शेयर अनुसार, इन्भेस्टमेन्ट अनुसार उले शेयर पनि आफ्नो हकमा पाउँछ। अर्को छ हाम्रो नोमिनल पार्टनर
He is not in reality a partner of the firm, but his name is used as if he is a member of the firm, हैन? पार्टनर अब आफ्नो बिजनेसको पार्टनर त होइन हैन, त्यही भन्छ हि इज नट अ रियलिटी अफ हि इज नट इन रियलिटी अ पार्टनर अफ द फर्म, बट हिज नेम इज युज एज इफ हि इज अ मेम्बर अफ द फर्म। मेम्बर होइन, आफ्नो कम्पनीमा चाहिँ उसको नाम चाहिँ हुन्छ तर उसको काम चाहिँ हुँदैन कि त्यो। हि इज नट इन्टाइटल इन द प्रफिट अर लस अफ द बिजनेस, होइन प्रफिट पनि सेयर हुँदैन लस पनि सेयर हुँदैन, त्यो हो नोमिनल पार्टनर। द पर्सन हु हेज गुड प्रेस्टिज एन्ड स्ट्याटस इज गिभन द पोजिसन अफ नोमिनल पार्टनर, होइन। अब कुनै एउटा व्यक्तिको चाहिँ एउटा राम्रो प्रेस्टिज छ, राम्रो इज्जत छ भने चाहिँ, स्ट्याटस छ कम्युनिटीमा भने चाहिँ उसलाई चाहिँ नोमिनल पार्टनरको हिसाबमा चाहिँ अब कम्पनीमा राखिन्छ। अर्को छ हाम्रो सिक्रेट पार्टनर। सिक्रेट पार्टनर भनेको के हो त? हि इज एक्टिभ इन द रनिङ लाइफ अफ द फर्म बट पब्लिक डज नट नो हिम एज पार्टनर अफ द फर्म, है। बिजनेसमा उसले कम्पनीमा काम चाहिँ गरिरहेको हुन्छ, होइन आफ्नो बिजनेसमा काम चाहिँ गरिरहेको हुन्छ, तर ऊ पब्लिकको सामु चाहिँ आफू म पार्टनर हो भनेर चाहिँ उसले देखाउँदैन, होइन। भित्र चाहिँ उसले आफ्नो बिजनेस अर्गनाइजेसन चाहिँ उसले आफ्नो काम गरिरहेको हुन्छ। हि पेज हिज सेयर इन द क्यापिटल एन्ड इज लायबल टु सेटल द क्रेडिटर्स अफ द फर्म, होइन। उसले आफ्नो लगानी पनि पे गरेको हुन्छ, होइन आफ्नो सेयर पनि बिजनेसमा राखेको हुन्छ, है त। त्यसपछि चाहिँ हाम्रो माइनर पार्टनर। माइनर पार्टनर भनेको कस्तो? देयर इज नो रेस्ट्रिक्सन टु जोइन द माइनर इन द पार्टनरसिप बाई ल, होइन। अल्दो हि मे बिकम पार्टनर बट विथ द कन्सेन्ट अफ अल एक्जिस्टिङ पार्टनर्स, है। सबै पार्टनरहरूको चाहिँ कन्सेन्ट हुने, होइन पर्मिसन भयो भने चाहिँ उसलाई बिजनेसमा चाहिँ पार्टनर बनाइन्छ भन्छ। इन दिस केस ही क्यान बी एडमिटेड टु द प्रफिट्स अफ द फर्म ओन्ली बट नट लसेस, होइन। उसको फाइदामा फाइदामा चाहिँ उसलाई एडमिट गरिन्छ तर उसको त्यो कम्पनीको लसमा चाहिँ उसलाई एडमिट गरिँदैन, है। त्यो कुराहरू छ। अर्को छ हाम्रो एउटा क्वासी पार्टनर भन्ने छ, होइन होल्डिङ आउट पार्टनर। त्यसपछि इन्कमिङ पार्टनर। होल्डिङ आउट पार्टनर भनेको चाहिँ कस्तो हो त, होइन। अ पर्सन हु डिक्लेयर्स बाई वर्ड अफ माउथ एज पार्टनर अफ द फर्म इज कल्ड होल्डिङ आउट पार्टनर। इन रियालिटी हि इज नट अ रेगुलर पार्टनर, सो हि इज नट इन्टाइटल टु रिसिभ सेयर अफ अ प्रफिट, होइन। जस उसले आफ्नो त्यो एउटा वचन राख्नको लागि, होइन एउटा मुखले भन्दाखेरि चाहिँ ऊ पार्टनर हो भनेर भन्ने, तर उसलाई त्यो कम्पनीको फाइदामा पनि उसलाई इन्गेज नगराउने, उसले त्यो फाइदा पनि लिन नपाउने। सच पर्सन्स आर लायबल टु दोज पार्टिज हु हेभ गिभन क्रेडिट अन द फेथ अफ सच रिप्रेजेन्टेसन, होइन। क्रेडिटमा काम गरेको छ भने चाहिँ यस्तो खालको पार्टनरहरूको चाहिँ इन्गेजमेन्ट हुन्छ, है त। त्यसपछि छ इन्कमिङ पार्टनर। अ पर्सन हु इज न्युली एडमिटेड टु द फर्म विथ द कन्सेन्ट अफ अल द पार्टिज इज कल्ड इन्कमिङ पार्टनर, होइन। जस्तै बिजनेस इस्टाब्लिस त भइसकेको छ, होइन पार्टनरहरू पनि त्यसमा छन्। अब एउटा नयाँ पार्टनरलाई चाहिँ हामीले बिजनेसमा इन्ट्री गराउनु पऱ्यो भने चाहिँ त्यसलाई हामीले इन्कमिङ पार्टनर भन्छौँ। तर हामीले इन्कमिङ पार्टनर त्यसै पार्टनर राख्न त पाउँदैनौँ, होइन। अब कन्सेन्ट अफ अल द पार्टिज भने सबैको पर्मिसन, सबै पार्टनर्सहरूको पर्मिसन लिएपछि चाहिँ उसलाई चाहिँ नयाँ पार्टनरलाई चाहिँ हामीले बिजनेसमा इन्गेज गराउन सक्छौँ। त्यो कुराहरू भयो, है त। ल पार्टनर्सको कुराहरू पनि सकियो। अब हामी राइट्स अफ पार्टनर्स इन दि पार्टनरसिप फर्म, है। पार्टनरसिप फर्ममा पार्टनर्सको राइटहरू चाहिँ के हुन्छ त, है उनीहरूको हक चाहिँ के हुन्छ त, त्यो कुराहरू हेरौँ। फलोइङ आर सम अफ द राइट्स अफ अ पार्टनर। एभ्री पार्टनर हेज राइट टु टेक एक्टिभ पार्ट इन दि म्यानेजमेन्ट एन्ड द एडमिनिस्ट्रेटिभ अफ दि फर्म, है। पार्टनरहरूको चाहिँ के राइट हुन्छ त? उनीहरू एक्टिभ पार्ट इन म्यानेजमेन्ट, होइन म्यानेजमेन्टमा चाहिँ उनीहरूले एक्टिभ पार्टिसिपेसन गर्न पाउँछन् र एडमिनिस्ट्रेसनमा पनि उनीहरूले एक्टिभ पार्टिसिपेसन गर्न पाउँछन्, होइन। द बुक्स अफ अकाउन्ट अफ द फर्म मस्ट बी केप्ट एट द प्रिन्सिपल प्लेस अफ बिजनेस एन्ड एभ्री पार्टनर हेज राइट टु हेभ एक्सेस टु द अकाउन्ट्स अफ द फर्म एन्ड ही क्यान हेभ अ कपी अफ अकाउन्ट्स, होइन। अब बिजनेसमा भइरहेको ट्रान्जेक्सन्स, होइन मोनिटरी ट्रान्जेक्सन हुनसक्छ, अब गुड्सको ट्रान्जेक्सन हुनसक्छ, होइन सामानको,
यस्तो ट्रान्ज्याक्सन्सहरुको चाहिँ उनीहरूको के राइट हुन्छ भने उनीहरूले यो ट्रान्ज्याक्सनको चाहिँ मलाई यति यति हिसाबहरू चाहिँ देखाउनु पर्यो भनेर भन्यो भने पार्टनर्सको चाहिँ त्यो राइटहरू हुन्छ। एभ्री पार्टनर हेज राइट टु कन्टिन्यू इन पार्टनरसिप हैन। पार्टनरसिप फर्म भइसकेपछि उनीहरूले आफ्नो कन्टिन्युटी चाहिँ दिन पाउनुपर्छ भन्ने राइट चाहिँ हुन्छ। पार्टनर हेज राइट टु रिटायर एकर्डिङ टु एग्रिमेन्ट अर कन्सेन्ट अफ अल पार्टिज हैन। अरू पार्टनरहरूको कन्सेन्ट अनुसार अरू पार्टनरहरूको मिटिङ अनुसार चाहिँ उसले रिटायर गर्न पनि पायो हैन। त्यो एग्रिमेन्ट उसले के पहिला बिजनेस फर्म हुँदाखेरि चाहिँ कस्तो एग्रिमेन्ट गरेको थियो त्यो एग्रिमेन्ट अनुसार चाहिँ उसले रिटायर हुन पनि पाउँछ। हेज राइट टु सेयर प्रफिट हैन। नाफा पनि सेयर गर्न पायो, लस पनि सेयर गर्न पायो इक्वली इन द एब्सेन्स अफ द पार्टनरसिप डिड हैन। अब अरू कुराहरू हाम्रो धेरै नै छ यहाँ। पार्टनर हेज राइट टु प्रिभेन्ट एडमिसन अर रिटायरमेन्ट अफ पार्टनर हैन। पार्टनर हेज राइट टु स्यु फर डिसोल्युसन अफ द फर्म हैन। अ पार्टनर इज नट लायबल फर एनी एक्टिभिटिज इन द फर्म बिफोर हिज एडमिसन हैन। पार्टनरले चाहिँ कुनै पनि एक्टिभिटी गर्न पाउँदैन बिफोर हिज एडमिसन। अब कुनै पार्टनरसिप फर्ममा चाहिँ ऊ अब त्यो पार्टनरसिप फर्ममा काम गर्छु भनेर गयो भने उसले पहिल्यै आफ्नो एक्टिभिटिजहरूलाई चाहिँ रन गर्न पाउँदैन। पहिला ऊ त्यो पार्टनरसिप फर्मको चाहिँ मेम्बर हुनु पर्यो हैन, त्यहाँ दर्ता हुनु पर्यो अनि मात्रै उसले त्यो कामहरू गर्न पाउँछ। ल पार्टनरसिपको राइटहरू पनि हामीले 5-6 वटा कुरा गर्यौं है त। त्यसपछि हाम्रो कन्टेन्ट्स अफ पार्टनरसिप डिड्स हैन। अब पार्टनरसिप डिड भनेको चाहिँ के हो? वाट इज कन्टेन्ट्स अफ पार्टनरसिप डिड्स? अब पार्टनरसिप डिड्स भनेको चाहिँ एउटा पार्टनरसिपको एग्रिमेन्ट हैन, एग्रिमेन्ट डकुमेन्ट। Partnership firm can be established with an agreement between the partners हैन। This agreement may be written or oral। के भन्छ त? त्यो एग्रिमेन्ट चाहिँ रिटन पनि हुन सक्छ, ओरल पनि हुन सक्छ अरे। An oral agreement may be the cause of dispute in the future हैन। ओरल एग्रिमेन्टले चाहिँ फ्युचरमा चाहिँ डिस्प्युटहरू ल्याउन सक्छ भन्छ हैन। अब त्यो कन्फ्युजनहरू ल्याउन सक्छ भन्छ। So it is better to have a written agreement in order to avoid future conflicts हैन। रिटर्न एग्रिमेन्ट गर्यो भने चाहिँ फ्युचर कन्फ्लिक्ट चाहिँ नहुन सक्छ। ल त्यसलाई चाहिँ हामीले के भन्छौँ त? अब एउटा पार्टनरसिपको रिटर्न एग्रिमेन्टलाई चाहिँ हामीले पार्टनरसिप डिड भनेर भन्छौँ है त। अब पार्टनरसिप डिडमा हुने कन्टेन्टहरू चाहिँ के हुन्छ त है? एउटा पार्टनरसिप एग्रिमेन्टमा हुने कन्टेन्टहरू चाहिँ के हुन्छ त? नेम एन्ड एड्रेस अफ द फर्म हैन, बिजनेस फर्मको नेम एन्ड एड्रेस, नेम एन्ड एड्रेस अफ द पार्टनर्सको नेम र एड्रेसहरू, नेचर अफ बिजनेस हैन, ड्युरेसन अफ पार्टनरसिप हैन, पार्टनरसिपको ड्युरेसनहरू। अब एउटा पार्टनरले कति वर्ष चाहिँ म काम गर्छु भनेर एउटा एग्रिमेन्ट गर्ने हैन। एमाउन्ट अफ क्यापिटल इन्भेस्टेड बाइ द पार्टनर्स हैन। पार्टनरले चाहिँ अब कति अमाउन्टमा चाहिँ उसले लगानी गरेको छ, उसले इन्भेस्ट गरेको छ हैन। इन्ट्रेस्ट अन क्यापिटल हैन, इन्ट्रेस्ट भनेको ब्याज, त्यो लगानी गरेको पैसाको ब्याज हैन। डिभिजन अफ प्रफिट हैन, फाइदाको अब पैसाको फाइदा आएको डिभाइड गर्ने, स्यालेरी र कमिसन हैन, स्यालेरी र कमिसन, राइट एन्ड ड्युटिज अफ पार्टनर, उनीहरूको हक हैन र उनीहरूको ड्युटी काम, एडमिसन एन्ड रिमुभल अफ पार्टनरसिप हैन, एडमिसन कहिले भएको र रिमुभल कहिले गराउने भन्ने। अनि धेरै थुप्रै छ हाम्रो अरू। एकाउन्ट एन्ड अडिट्स, डिसोल्युसन अफ पार्टनरसिप, पार्टनरसिपलाई कहिले हामीले डिसल्भ गर्ने हैन। पार्टनरसिप हाम्रो डिडको पार्टनरसिप एग्रिमेन्टमा हुने कन्टेन्टहरूको कुराहरू भयो हैन। एउटा रिटर्न एग्रिमेन्ट हैन, जस्तै एउटा पेपरमा हामीले रिटर्न एग्रिमेन्ट गरे जस्तै यसलाई हामीले के भन्छौँ त? पार्टनरसिप डिड भनेर भन्छौँ। डिड है त। अब हाम्रो पार्टनर्सको मेन ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी चाहिँ के हो त हैन। अब हामीले माथि राइटको कुरा पनि गर्यौं हैन, पार्टनरसिप अब डिडमा एग्रिमेन्टमा हुने कन्टेन्टको कुराहरू गर्यौं।
पार्टनरले के काम गर्ने रहेछ, कस्तो खालको पार्टनर हुने रहेछन् भनेर कुराहरू। अब त्यो पार्टनर्सहरूको चाहिँ ड्युटिज र रेस्पोन्सिबिलिटिज चाहिँ के हो त, त्यो कुराहरू हेरौँ है त। अब एभ्री पार्टनर इज बाउन्ड टु क्यारी अन द बिजनेस अफ द फर्म टु ग्रेटर एडभान्टेज होइन। पार्टनरको चाहिँ के हुन्छ त ड्युटी चाहिँ, टु क्यारी द बिजनेस अफ द फर्म टु ग्रेटर एडभान्टेज होइन। त्यो बिजनेसबाट चाहिँ उसले के एडभान्टेज लिन सक्छ त होइन, कसरी एडभान्टेज लिन सकिन्छ त, त्यो कुराहरू। एभ्री पार्टनर हेज अ ड्युटी टु वर्क हार्ड होइन, मेहनत गरेर काम गर्ने चाहिँ सबैको ड्युटी हुन्छ। एन्ड कन्डक्ट द बिजनेस इन द बेस्ट एन्ड कमन इन्ट्रेस्ट अफ द फर्म, बेस्ट सुटेबल वेमा चाहिँ उनीहरूले काम गर्न सक्छन् होइन। एकदमै हार्डवर्क गरेर उनीहरूको ड्युटी र रेस्पोन्सिबिलिटीहरू चाहिँ हुन्छ। अब पार्टनर सेल नट क्यारी अन A partner shall not carry on any business competing with firm business है। अब पार्टनरले चाहिँ आफ्नो बिजनेससँग चाहिँ कम्पिटिटिभ नभइकन चाहिँ उसले कामहरू चाहिँ गर्नु पर्यो। अब पार्टनर सेल नट क्यारी अन एनी बिजनेस कम्पिटिङ विथ फर्म्स बिजनेस होइन। एभ्री पार्टनर इज बाउन्ड टु किप एन्ड रेन्डर प्रोपर बुक्स अफ अकाउन्ट होइन। बुक्स अफ अकाउन्ट भनेको हाम्रो ट्रान्जेक्सनको लिस्टहरू होइन, फाइनेन्सियल ट्रान्जेक्सनको कामहरू चाहिँ गर्नु पर्यो। एभ्री पार्टनर हेज अ ड्युटी कन्ट्रिब्युट इक्वली फर द लसेस इन्क्योर्ड बाई द बिजनेस होइन। जस्तै हाम्रो बिजनेसमा घाटा भयो भने चाहिँ सबैले मिलेर इक्वली चाहिँ आफ्नो कन्ट्रिब्युट गर्ने, बिहे गर्ने होइन, खर्चलाई बिहे गर्ने काम गर्नु पर्यो। एभ्री पार्टनर हेज अ ड्युटी टु एटेन्ड diligently to his duties and render true accounts of any information होइन। सत्य कुराहरू, आफ्नो बिजनेसको सत्य कुराहरू, सत्य त्यो हिसाबहरू पनि एक्युरेट हुनु पर्यो, त्यो काम चाहिँ एकदमै एक्युरेटली गर्नु पर्यो। एभ्री पार्टनर इज बाउन्ड टु युज द प्रपर्टी अफ द फर्म एक्सक्लुसिभली फर द पार्टनरसिप बिजनेस होइन। पार्टनरले चाहिँ के गर्छ त, बिजनेसको चाहिँ प्रपर्टीहरू चाहिँ बिजनेसको लागि चाहिँ युज गर्नु पर्यो भन्ने कुराहरू छ। त्यसपछि हाम्रो एभ्री पार्टनर इज बाउन्ड टु एक्ट अनेस्टली, फेथफुल्ली एन्ड डिलिजेन्टली फर द कन्डक्ट अफ बिजनेस होइन। सबै पार्टनरले चाहिँ के हुनु पर्यो त, अनेस्टली काम गर्नु पर्यो, फेथफुल्ली गर्नु पर्यो होइन, विश्वासिलो हुनु पर्यो काम गर्दाखेरि, इजी वेमा चाहिँ बिजनेस कन्डक्ट गर्नु पर्यो। यो चाहिँ पार्टनर्सको चाहिँ ड्युटिज र रेस्पोन्सिबिलिटिजहरू भयो है त। ल त्यसपछि हामी अब के हेर्छौँ त, रिलेसन अफ पार्टनरसिप विथ इट्स थर्ड पार्टिज है। पार्टनरसिपको चाहिँ थर्ड पार्टीहरूसँग चाहिँ कस्तो रिलेसन हुन्छ भनेर हामी हेऱ्यौँ। रिलेसन्स अफ पार्टनरसिप विथ इट्स थर्ड पार्टिज है त। एकर्डिङ टु पार्टनरसिप एक्ट द रिलेसनसिप अफ पार्टनर्स विथ द थर्ड पार्टिज आर एज फलोज। के छ भनेर हेरौँ है त। सुरुमा छ हाम्रो राइट टु रिप्रेजेन्ट है। इच पार्टनर क्यान रिप्रेजेन्ट द फर्म एज पर पार्टनरसिप डिड होइन। पार्टनरसिप डिड भनेको पार्टनरसिपको एग्रिमेन्ट। एन्ड द फर्म इज लायबल टु द एक्ट्स अफ सच पार्टनर होइन। पार्टनरसिप एग्रिमेन्ट अनुसार चाहिँ पार्टनरले चाहिँ आफूलाई रिप्रेजेन्ट गर्न सक्छ होइन, आफ्नो त्यो अरू थर्ड पार्टीहरूसँग चाहिँ रिप्रेजेन्ट गर्न सक्छ। If a partner committed forgery, then the other partner can deprive his right through the authorized court होइन। अब एउटा पार्टनरले अब कुनै नराम्रो काम चाहिँ कमिट गरिदियो भने चाहिँ अरू पार्टनरहरूले चाहिँ त्यो उसको राइटलाई चाहिँ डिप्राइभ गर्न सक्छन् थ्रु कहाँबाट त, अथोराइज कोर्टबाट है, अथोराइज कोर्टबाट। त्यसपछि हाम्रो अर्को छ फर्म विल लायबल होइन। द राइट अफ अ पार्टनर क्यान बी रेस्ट्रिक्टेड बाई पार्टनरसिप डिड होइन। पार्टनर्सको राइटलाई चाहिँ केबाट रेस्ट्रिक्ट गर्न सकिन्छ अरे त, पार्टनरसिप डिडबाट रेस्ट्रिक्ट गर्न सकिन्छ। इफ थर्ड पार्टी हेज नो नलेज अबाउट द रेस्ट्रिक्सन देन द फर्म विल बी लायबल टु द एक्ट्स अफ इच पार्टनर होइन। यदि थर्ड पार्टीलाई चाहिँ त्यो रेस्ट्रिक्सनको बारेमा कुनै नलेज छैन भने चाहिँ त्यो पार्टनरलाई, त्यो बिजनेस फर्म चाहिँ त्यो पार्टनरको रेस्ट्रिक्सनको लागि चाहिँ लायबल हुन्छ है त। त्यो फर्मले चाहिँ आफ्नो त्यो दायित्व चाहिँ पुरा गर्नुपर्छ। त्यसपछि हाम्रो छ रेस्पोन्सिबिलिटी। इच पार्टनर इज रेस्पोन्सिबल जोइन्टली अर पर्सनली फर एक्ट्स डोन अन बिहाफ अफ फर्म
वाइल हि इज अ पार्टनर हैन। त्यो बिजनेस फर्ममा हुँदाखेरि ऊ पार्टनर, त्यो बिजनेस फर्ममा ऊ पार्टनर हुँदाखेरि उसले गरेको काम चाहिँ उसले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ लिनुपर्छ हैन। त्यो फर्मको बिहाफमा गरेको काम चाहिँ उसले आफ्नो रेस्पोन्सिबिलिटी मानेर काम गर्नुपर्छ। न्यू पार्टनर इज नट रेस्पोन्सिबल। के भन्छ त, नयाँ पार्टनर चाहिँ रेस्पोन्सिबल छैन अरे। अ न्यू पार्टनर इज नट रेस्पोन्सिबल फर द एक्ट्स डन बिफोर हिज इन्ट्री एज अ पार्टनर हैन। ऊ इन्ट्री हुनुभन्दा अगाडि भइरहेको कामको चाहिँ उसको लागि त्यो रेस्पोन्सिबिलिटी उसले लिँदैन। द आउटगोइङ पार्टनर विल बी फ्री विथ द कन्सेन्ट अफ कन्सर्न थर्ड पार्टी एन्ड रिमेनिङ पार्टनर्स होइन। अब त्यो पार्टनर निस्किएर जाने पार्टनरको चाहिँ ऊ चाहिँ अब फ्री हुन्छ होइन, विथ द कन्सेन्ट होइन। अब त्यो अरू पार्टनरहरूसँग, अरू थर्ड पार्टीहरूसँग चाहिँ उसले वार्ता गरिसकेपछि ऊ त्यो बिजनेस फर्मबाट निस्किएर गएपछि ऊ आफू फ्री हुन्छ होइन, उसको कुनै पनि रेस्पोन्सिबिलिटी होल्ड हुँदैन। द आउटगोइङ पार्टनर विल नट हेल्ड लायबल फर द एक्ट्स डोन बाई अदर पार्टनर्स होइन। अरू पार्टनरहरूले गरेको कामको चाहिँ उसले रेस्पोन्सिबिलिटी लिँदैन। इफ द थर्ड पार्टी ह्याड नलेज अबाउट हिज डिपार्चर फ्रम पार्टनरसिप, के त थर्ड पार्टीसँग चाहिँ नलेज हुनु पर्यो होइन। उसले पार्टनर छोड्यो, अब हाम्रो पार्टनरसिप फर्मबाट चाहिँ उसले आफ्नो पार्टनरसिप तोडेर गयो भन्ने थाहा पाएपछि चाहिँ ऊ फ्री हुन्छ। उसले के आफ्नो अरूले पार्टनरले गरेको गतिविधिहरू पनि आफूले रेस्पोन्सिबिलिटी उसले लिनु पर्दैन त्यो। अनि ट्रान्सफर अफ ओनरसिप होइन, ट्रान्सफर अफ ओनरसिप। If a partner has transferred or mortgaged his ownership, then he can claim his share of profit. Such person will not be a partner and he cannot inspect the accounts of the firm without the consent of other partners हैन। ओनरसिप हैन, जस्तो यदि कुनै पार्टनरले चाहिँ आफ्नो त्यो ओनरसिप चाहिँ ट्रान्सफर अरू कसैलाई दिएर गएको छ भने चाहिँ उसले त्यो पार्टनरसिप फर्मबाट चाहिँ अब आउने नाफा हैन त्यो कुराहरू चाहिँ उसले कन्सेन्ट गर्न पाउँदैन, त्यो कुराहरूको हक चाहिँ उसलाई हुँदैन भनेर भनेको छ है त। ल अब हामी पार्टनरसिपको एडभान्टेजमा जाउँ। पार्टनरसिपको एडभान्टेज के रहेछ? एउटा छ हाम्रो अभाइलेबिलिटी अफ ग्रेटर क्यापिटल। अब अभाइलेबिलिटी अफ ग्रेटर क्यापिटल भनेको के हो त, लगानी धेरै हुने भयो हैन। त्यो यो भनेको लगानी धेरै किन हुने भयो त, त्यहाँ अब दुईभन्दा बढी मान्छे हुने भएपछि त्यो मान्छेहरूले लगानी गरेको पैसा त धेरै हुन्छ। एकजनाले लगानी गरेको भए पो थोरै अमाउन्ट हुन्थ्यो भन्ने सपोज गरिन्थ्यो होइन। धेरैजनाले इन्भेस्ट गर्दाखेरि त धेरै पैसा हुन्छ हो। अनि इजी फर्मेसन। अब इजी फर्मेसन कसरी हुन्छ त हैन, धेरैजना म्यान पावर, धेरैजना इम्प्लोइहरू होइन, धेरैजना सेयर होल्डरहरू भएपछि, धेरैजना ओनर भएपछि कामहरू पनि छुटिएको हुन्छ। जस्तै हामीले डिभिजन अफ लेबरको कुरा गरेका थियौँ हैन। डिभिजन अफ लेबर धेरैजना भएपछि छुट्टै छुट्टै डिपार्टमेन्टमा काम डिभाइड हुन्छ। त्यो डिभाइड भइसकेपछि जस्तै यहाँ हेरौँ न, रजिस्ट्रेसन इज नट कम्पलसरी इन द केस अफ पार्टनरसिप फर्म हैन। इट क्यान बी फाउन्ड विथआउट एनी लिगल फर्मेलिटी हैन। इजी फर्मेसन पनि हुने भयो हैन, त्यो कुराहरू भयो। अनि बेटर म्यानेजमेन्ट, जस्तो मैले अहिले डिपार्टमेन्टको कुरा गरेँ हैन, डिभिजन अफ लेबरको कुरा गरेँ हैन। यसले गर्दा म्यानेजमेन्ट पनि सजिलो हुने भयो। छुट्टै छुट्टै डिपार्टमेन्टले छुट्टै छुट्टै काम गर्दाखेरि त्यो डिपार्टमेन्टको जे होस् हामीले देख्दाखेरि पनि सजिलो हिसाबले काम भएको जस्तो देखिन्छ र काम गर्दाखेरि पनि सजिलो हुन्छ। सेयरिङ अफ रिस्क हैन, पार्टनरसिप फर्ममा रिस्कहरू भयो, केही भयो भने अब सोल ट्रेडिङ कन्सर्न, हामीले अगाडि सोल ट्रेडिङ कन्सर्न पढ्दाखेरि एकजना मात्रै ओनर हुन्थ्यो, उसले मात्रै रिस्क बिहोर्नु पर्थ्यो। अब हाम्रो पार्टनरसिप फर्ममा रिस्कहरू केही अब आपत्तिहरू आयो भने सबैजना पार्टनरहरू मिलेर रिस्कहरू सेयर गरेपछि यो पनि एउटा एडभान्टेजको कुरा भयो। त्यसपछि छ हाम्रो अनलिमिटेड लायबिलिटी, कन्टिन्युटी हैन। कन्टिन्युटी अफ द पार्टनरसिप मे कम टु एन इन्ड इफ द पार्टनर विथड्रस फ्रम द बिजनेस अर डेथ अकर्स हैन। बिजनेसको कन्टिन्युटी हुने र भइरहने भयो हैन। अब जस्तै हाम्रो पार्टनरसिपमा जस्तै हामी अब 8 जना मिलेर बिजनेस रन गरेको छौँ भने कुनै एकजनाको अथवा ब्याड हेल्थ अथवा कुनै डेथ भयो भने 7 जनाले मिलेर चाहिँ त्यो बिजनेसलाई रन गराइराख्न सक्यो हैन, त्यो कन्टिन्युटी दिइराख्न सक्यो भन्ने कुराहरू चाहिँ छ।
त्यसपछि हाम्रो छ लिगलिटी है। अ पार्टनरसिप फर्म डज नट ह्याभ अ लिगल स्ट्याटस लाइक अ जोइन्ट स्टक कम्पनी। है अ पार्टनरसिप फर्म डज नट ह्याभ अ लिगल स्ट्याटस लाइक अ जोइन्ट स्टक कम्पनी। अब पार्टनरसिप फर्मको चाहिँ के हुँदैन अरे जोइन्ट स्टक कम्पनी जस्तो लिगल स्ट्याटस चाहिँ हुँदैन भन्छ है त। जस्तै अब हामीले डिमेरिट्सको कुरा गरिरहेको थियौँ होइन। डिमेरिट्सको कुरामा हाम्रो के थियो त अनलिमिटेड लायबिलिटी होइन। अनि त्यसपछि कन्टिन्युटी कस्तो अल्टर भयो